ठिक छ ठिक छ अरू जोइन हुँदै गर्छन् हामी पढ्दै जाउँ है त केटा ल हेर यो मेरो डेस्कटप आयो हेर त अच्छा सर आछ है रिप्रेजेन्टेटिभ कर्भ भन्ने आछ हैन यो तिमीहरूको सिलेबसको च्याप्टर 5 हो बुझ्यौ च्याप्टर 5 हो यसबाट चाहिँ लगभग के अरे 8 मार्क्सको क्वेसन आउँछ है एक्जाममा प्राय के आउँछ जहिले पनि 8 मार्क्सको क्वेसन आउँछ कहिले डेरिभेसन आउँछ कहिले प्रब्लम आउँछ त्यस कारणले यो चाहिँ ध्यान दिएर च्याप्टर खासै लामो छैन ठिक्कको छ हामी एकछिन पढेर राख्छौँ है ठिक छ च्याप्टर 5 एउटा क्वेसन आउँछ जहिले पनि 8 मार्क्सको अलमोस्ट 7-8 मार्क्सको कम्तीमा 8 मार्क्सको कहिले 9-10 मार्क्स पनि आइरहेको हुन्छ त्यही गरेर विचार गरेर पढ्ने ल हेर टोटल कति च्याप्टर सर हाम्रो 8वटा 9वटा होला 9वटा च्याप्टर 9वटा च्याप्टर बुझ्यौ त आज 5 पढ्छौँ भोलि 6 पढ्छौँ हामी अनि हाम्रो दशैँ गते अझै एउटा क्लास हुन्छ कति गते भन्दाखेरि 6 गते च्याप्टर 9 पढ्छौँ अनि 7 र 8 बाँकी हुन्छ त्यो दशैँ तिहारको बिचमा पढ्छौँ है त्यो ठ्याक्क चाँडा क्लास लाग्छ 7 र 8 पढ्न अनि सकियो कोर्स आजको बाहेक 6वटा क्लास लाग्छ क्या हामीहरूलाई है त्यो बुझ्यौ नि 2 पिरियडको के तिमीहरू के छ सबै घरमै छौ नि हैन हजुर सर त्यही भएर बिहिबार 6 गतेका दिन हामी क्लास लिन्छौँ नि कलेज त 7 गतेबाट बिदा भनेको छ यसपालि बिदै छैन तिमीहरूको हैन हामीले अनलाइनबाट पढ्ने हो घरमै छौ सबै के समस्या छ केही समस्या छ छैन सर 7 देखि 15 बिदा छ 16 17 त तिमीहरूको 18 तिमीहरूको 19 20 र 21 पर्छ हाम्रो क्लास अर्को कार्तिकको अब बुधबार पढेकै 6 गते पढेपछि 20 21 27 28 मा हामी पढ्छौँ त्यति 4 दिन अलमोस्ट सकिएन भने तिहार बिदा होला नि सर छैन 29 गतेदेखि बिदा होला बिदा भएछ बिदाहरूलाई के समस्या छ छोडिदेऊ न टेन्सन किन बिहान एकछिन पढ्नु त हामीहरूलाई है छोडिदियो बिदाको कुरा अहिले नगरौँ ठिक छ बिदा भएछ भने कुरा गरेर बिदा गरौँ हामी आफैले है त हजुर ल हेर कर पढ्ने आज पहिला कर बेसिक इन्फर्मेसन हो कर नर्मल्ली 3 क्याटेगोरी हामी डिभाइड गरेर आउँछौँ एउटा इम्प्लिसिट कर्भ एक्सप्लिसिट कर्भ र प्यारामेट्रिक कर्भ तिमीहरूले इम्प्लिसिट फङ्सन एक्सप्लिसिट फङ्सन भन्ने पनि पढ्यो होला सेम त्यही डेफिनेसन हो इम्प्लिसिट फङ्सन्स भनेको चाहिँ अथवा इम्प्लिसिट कर्भ भनेको चाहिँ तिमीले के गर्छौ भन्दाखेरि कुनै पनि कर्भमा मानव फङ्सन सिम्पली फङ्सन चाहिँ के छ एफ एक्स वाई छ भने यहाँ यो एक्स वाई भनेको एउटा फङ्सन भयो योबाट के लेख्यो भन्दाखेरि एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस आर स्क्वायर यहाँ यदि एक्स र वाईको दुईटैको भ्यालु पुट गर्यो भने यसले के गर्छ त्यो पोइन्ट फङ्सन्सको अथवा करको बाउन्ड्रीमा पर्छ कि पर्दैन भन्ने खालको इन्फर्मेसन दिन्छ भने त्यस्तो फर्मलाई हामीले यस्तो सिम्पली एफ एक्स वाई इक्वल टु 0 एक्स वाई जेड चाहिँ 3D मा 2D मा त 3D मा एफ एक्स वाई जेड इक्वल टु 0 भन्छ यस्तो फर्ममा लेखिएको छ भने चाहिँ हामी त्यसलाई के भन्छौँ इम्प्लिसिट कर्भ जसले चाहिँ तिमीले भेरिएबल्सको इनपुट दियो भने त्यो फङ्सन्सले चाहिँ त्यो पोइन्ट कर्भमा पर्छ कि पर्दैन भनेर टेस्ट गर्नको लागि डिफाइन गरेको फङ्सनलाई हामी के भन्छौँ इम्प्लिसिट कर्भ भन्छौँ है इम्प्लिसिट भनेको सिम्पल एक्जाम्पल भनेको त्यही पनि हो अब एक्सप्लिसिट कर्भ भनेको चाहिँ के हुन्छ जहिले पनि एक्सप्लिसिट कर्भ भनेको इन द फर्म अफ राइट ह्यान्ड साइड एन्ड वाइ लेफ्ट ह्यान्ड साइड भनेपछि सिम्पली वाइ बराबर एमएक्स प्लस होइन एमएक्स प्लस बी यहाँ र त यसको राइट ह्यान्ड साइडमा चाहिँ के हुन्छ सेट अफ इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ लेफ्ट साइडमा चाहिँ के हुन्छ वान डिपेन्डेन्ट भेरिएबल हुन्छ भनेपछि एक्सको यक्स के हो इन्डिपेन्डेन्ट भेरिएबल एक्स कति दिन्छौँ यसमा के हुन्छ वाइ त्यसमा भर पर्छ वाइ भन्नेको चाहिँ केमा पर्छ एक्सको भ्यालुमा भर पर्छ भनेपछि
यसरी यो प्याटर्नमा राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडको प्याटर्नमा बनेको छ भने त्यस्तो कर्वलाई हामी के भन्छौँ एक्सप्लिसिट कर्व है। इम्प्लिसिट कर्व र एक्सप्लिसिट कर्व भनेको तिमीहरूले पढेको इम्प्लिसिट फङ्सन भन्ने कुरा जुन म्याथमेटिक्समा पढ्यो सेम त्यही हो। त्यहाँ फङ्सन भनेर पढ्छौँ, यहाँ कर्व भनेर पढ्छौँ है, नथिङ डिफरेन्स। अर्को प्यारामेट्रिक कर्व भनेको चाहिँ एउटा कुनै पनि कर्वलाई चाहिँ एउटा नर्मली त्यसको स्टार्टिङ पोइन्टदेखि इन पोइन्टसँग चाहिँ कुनै एउटा कन्ट्रोल पोइन्टले कन्ट्रोल भेरिएबल्सले त्यसलाई हामी रिप्रेजेन्ट गर्न सक्छौँ भने प्यारामेट्रिक इक्वेसन्स भनेर हामीले पढिसक्यौँ। दुई चारवटा जहाँ तिमीले पढिसक्यौ त्यस्तै प्यारामेट्रिक कर्व भनेको चाहिँ त्यो इक्वेसनलाई कुनै पनि स्पेसको थ्रु जेनेरेट गरेर बनाएका कन्ट्रोल्स पोइन्टहरूले के गर्छौँ बनाउने प्यारामिटरलाई बनाउने कर्वलाई चाहिँ त्यो प्यारामिटरले जेनेरेट गर्ने कर्वलाई के भन्छौँ हामी प्यारामेट्रिक कर्व भन्छौँ होइन। यो जुनसुकै एक्स वाइ 2 डाइमेन्सनल पनि हुन्छ 3 डाइमेन्सनल पनि हुन्छ। 2 डाइमेन्सनल भने एक्स वाइ हुन्छ, 3 डाइमेन्सनल भने एक्स वाइ जेड हुन्छ। इट्स डिपेन्ड्स अपन द रिक्वायरमेन्ट्स। प्यारामेट्रिक कर्व चाहिँ वाइ डु इट हामीहरूले बेसिकली प्यारामेट्रिक कर्व अन्तर्गत प्यारामेट्रिक क्युबिक कर्व पढ्छौँ। प्यारामेट्रिक कर्वको नम्बर अफ नेचर्स हुन्छ होइन, त्योमध्ये हामी के पढ्छौँ प्यारामेट्रिक क्युबिक कर्व पढ्छौँ। वाइ डु यु निड द क्युबिक, मेन क्वेसन चाहिँ त्यो होइन। हामीलाई ल त क्युबिकै किन चाहियो त होइन, क्वाड्रेटिक किन चाहिएन, फोर्थ किन चाहिएन, फोर्थ अर्डरको डिग्री किन चाहिएन भनेपछि मेन क्वेसन्स यो है। कहिलेकाहीँ तिमीलाई वाइ प्यारामेट्रिक कर्व्स क्युबिक कर्व्स आर इम्पोर्टेन्स फर कर्व जेनेरेसन भनेर सोधिरहेको हुन्छ होइन त। किन अथवा वाइ डु अफ्टन युज द प्यारामेट्रिक क्युबिक पोलिनिमल्स भनेर भन्छौँ, अथवा क्युबिक पोलिनिमल्स जे भने पनि कुरो एउटा है। अब यहाँ हेर त यो प्यारामेट्रिक कर्व भनेपछि सिम्पली के फर्म आउँछ एक्स क्युब प्लस होइन यो फर्ममा आउनु पर्यो कम्तीमा नि 4x स्क्वायर, यहाँ त जे लेखे पनि हो होइन। यो प्यारामेट्रिक कर्वमा हो, यो चाहिँ क्यु डिग्री हो। अब यसको चाहिँ क्यु क्वाड्रेटिक कर्व भन्नु भने एक्स स्क्वायर हुन्छ, यसको हाइएस्ट डिग्री लेख्नु पऱ्यो भने x4 हुन्छ। सिम्पली यहाँ अब x4 x9 x10 जति लेख्दै पनि हो, हायर अर्डर डिग्री भएको क्युबभन्दा बढी। हामी स्पेसली टार्गेट चाहिँ केलाई गरिरहेको छौँ भन्दाखेरि क्युबिकलाई गरिरहेको छौँ है। ल यसको डिफ्रेन्स हेरौँ। अब किन चाहियो भन्दाखेरि यदि हामीलाई लो डिग्री जस्तै माने क्युबिकभन्दा सानो डिग्री भनेको के स्क्वायर हो। अब यसको डेरिभेटिभ गर्ने बित्तिकै ट्वाइस एक्स हुन्छ हेर त, यो एउटा कन्सटेन्ट फर्ममा चेन्ज यसले कहिले पनि रिफ्लेक्ट गर्न सक्दैन होइन। नर्मली एउटा फ्लेक्सिबिलिटी चाहिँ के हुन्छ, कन्ट्रोलिङ इन्भाइरोमेन्टको फ्लेक्सिबिलिटी के हुन्छ थोरै हुन्छ। सेपमा ग्राफको कर्वको सेप चाहिँ के हुन्छ एकदमै लिमिटेड हुन्छ, फ्लेक्सिबल हुँदैन। तर सेम कुरो x9 गरिदियो भने तिमीले के हुन्छ हायर अर्डर लियो भने के हुन्छ यसको डेरिभेटिभ 9x को पावर 8 भयो। अब यो भनेको कर्व कस्तो हुन्छ नर्मली यस्तो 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 हुन्छ। यो म्याक्सिमम के भयो अनवान्टेडिजहरूको ज्यागल्स विगल्सहरू यसले पनि के हुन्छ कम्पिटिसन चाहिँ एकदमै कम्प्लेक्स हुन्छ हो। त्यस कारणले चाहिँ अब हेर त अब त्यस कारणले बेटर चाहिँ के हो एक्स क्यु आयो भने के हुन्छ हेर त, एक्स क्यु आयो भने पनि अब हाम्रो के हुन्छ यसको डेरिभेटिभ के हो 3x स्क्वायर भनेपछि कुनै पनि पोइन्टमा डेरिभेटिभ भनेको चेन्ज भनेपछि यो पोइन्टको चेन्जलाई पनि हामी केले मोनिटर गर्न सक्छ स्क्वायरले मोनिटर गर्छ। किनभने सेट अफ इनपुट जस्तै यो पोइन्टमा एउटा मैले कन्ट्रोल पोइन्टले यहाँनेरि र अर्को यहाँनेरि भने यो दुईवटा पोइन्टलाई हेर यसलाई यता तानो र यसलाई यता तानो यो स्ट्रेट लाइन अटोमेटिक यो कर्व चाहिँ के हुन्छ स्ट्रेट लाइनतिर भएर आउँछ। यसरी जति तान्छौ तिमी यस्तो यस्तो हुन्छ। यो पोइन्टलाई चाहिँ यसरी तिमीले यसलाई यो दुईटै पोइन्टलाई चाहिँ यसरी यसलाई पनि भित्र ठेल्यौ, यो पोइन्टलाई पनि यसरी भित्र ठेल्यौ भने यो कर्व अटोमेटिक के हुन्छ यस्तो यस्तो सानो यसरी चुचो चुचो हुँदै जान्छ। भनेपछि यो स्क्वायरका कर्वहरूलाई पनि हामी के गर्न सक्छौँ सजिलै चेन्ज गरेर हामी के हरेक पोइन्टमा इन पोइन्टको डेरिभेटिभ निकालेर कर्वलाई हामी के निकाल्न सक्छौँ भन्दाखेरि चाहिँ कर्व सेगमेन्टहरू चाहिँ नन लिनियरहरू बनाउन पनि सक्छौँ है। यसरी हामीलाई के चाहिन्छ क्युबिक प्यारामेट्रिक कर्व चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्ने कुरो हो है। ठिक छ, केही कन्फ्युजन छैन भन है मलाई। अब हेर्दा सिम्पल यो तिमीलाई एउटा बुझ्नको लागि होइन त जस्तै पोलिमल फङ्सनहरू यो भनेको लिनियर हो, यदि बुझिहाल्छौ। क्वाड्रेटिक भनेको यो हो, अहिले मैले क्युबिक भनेको क्युको फर्ममा आउनु पऱ्यो, फङ्सन अफ टीमा छ, यो चाहिँ के हो क्युबिक फङ्सन हो। क्युबिक भनेको चाहिँ यस्तो फङ्सन होइन। हाइएस्ट डिग्री 3 हुनु पऱ्यो, लोएस्ट डिग्री अब कतिपय हुन्छ कतिपय हुँदैन, अन्तिममा कन्सटेन्ट टर्मसम्म जानु पऱ्यो होइन। यो तिमीले यस्तो पोलिमल इक्वेसनहरू त पढिसक्यो है, यसमा खासै समस्या छैन। अब मैले प्यारामेट्रिक रिप्रेजेन्टेसन अफ लाइन कोर्सको कुरा त होइन बुझाउनको लागि मात्रै हामीहरूले तिमीहरूले लाइन ब्रसको इक्वेसन गर्ने प्यारामेट्रिक एप्रोच अफ लाइन पढ्यौ होइन। पर्सपेक्टिभ प्रोजेक्सन प्यारामेट्रिक
इक्वेसन फर द पर्सपेक्टिभ प्रोजेक्सन भनेर लेखेको थियौँ। हामीले जहाँसुकै प्यारामेट्रिक इक्वेसन ल्याएको छौँ भनेपछि कुनै पनि एउटा फर्म वाईको युको फर्ममा त्यहाँ चाहिँ यु भेरिएबल के थियो, कन्ट्रोल भेरिएबल थियो। अब यहाँ हामी यही कुरालाई चाहिँ अब लाइनलाई हाउ डु यु रिप्रेजेन्ट इन द फर्म अफ प्यारामेट्रिक इक्वेसन होइन। सिम्पल हेर यो लाइन हो, P1 र P2 भन्ने पोइन्ट छ हेर, बुझ्नको लागि मात्रै हो। यसलाई मैले यो रूपमा लेखेर है यति लेखे बुझिहाल्छु तिमीहरूले। यो फर्ममा लेखेँ पोइन्ट। यो पोइन्टको एक्स र वाई दुईवटा हुन्छ। कुनै एक्सको मात्रै इक्जाम्पल हेरौँ हामी। पोइन्टलाई या पोइन्ट पी भन्ने बित्तिकै के हुन्छ, एक्स र वाई दुईवटा पोइन्ट हुन्छ। कोअर्डिनेट भनेको एक्स र वाई हुन्छ। अब हामी एउटा वाई एक्सलाई कन्सिडर गरौँ, एक्समा जे हुन्छ वाईमा त्यही हुन्छ भनेपछि अब यहाँ हेर त टी बराबर 1 हो भने के हुन्छ, x1 काट्यो, x बराबर x2 हुन्छ। यहाँ आइपुग्छौँ हामी टी बराबर 1 हुँदा, यहाँ आउँछौँ भने टी बराबर 0 भने इनिसियल पोइन्टमा आउँछ। यति त कुरा टीको भ्यालु 0 to 1 चेन्ज भइरहेको हुन्छ। भनेपछि अब यही कुरालाई हेरेर म्याट्रिक्स फर्ममा लेखौँ। यहाँ यही कुरालाई हेर xt t1 x2 - x1 जस्ता तस्तै छ, x2 - x1 जस्ता तस्तै आयो। यहाँ के छ, x1 यहाँ छैन। भनेपछि मल्टिप्लाई गरेर हेर, यसलाई यसरी मल्टिप्लाई गरेर हेर त t भनेको x1 प्लस t x2 - x1 आइहाल्यो। अब यसलाई ब्रेक गरेर हेरौँ, यसलाई अब यसरी लेखौँ -x1 होइन प्लस x2 यसरी लेखेर हेरौँ। यो अर्डर मिलाएर x1 प्लस 0 x2 को ठाउँमा चाहिँ 0 कोएफिसिएन्ट भयो। भनेपछि अब यसलाई म्याट्रिक्स फर्ममा यी दुईवटा चाडा 2/2 को म्याट्रिक्समा लेख्यौँ भने हेर त x को कोअर्डिनेट -1 y x2 को कोएफिसिएन्ट 1 x1 को कोएफिसिएन्ट 1 x2 को कोएफिसिएन्ट 0 लेख्यौँ। यहाँ x1 x2 यसरी हामी छुट्टै लेख्यौँ यहाँ होइन। पछि t1 जस्ता त्यस्तै। अब यसलाई यतिलाई हामीले के गर्यो, यो बेसिस फङ्सन हो। अब हाम्रो अब्जेक्टिभ भनेको चाहिँ यो फङ्सन हेर है, यो यति दुईटालाई चाहिँ एउटा फङ्सनमा लेख्यौँ। यहाँ यो लेख्यौँ यहाँ र यसलाई हामी ब्लेन्डिङ फङ्सन भन्छौँ। नर्मली हामी कर बनाउँदा जहिले पनि ब्लेन्डिङ फङ्सन युज गर्छौँ। ब्लेन्डिङ फङ्सन अथवा बेसिस फङ्सन, एउटा ज्योमेट्री फङ्सन हुन्छ होइन। बेसिस फङ्सन यम इन्टु जी गऱ्यो भने हाम्रो के आउँछ, ब्लेन्डिङ फङ्सन बी आइरहेको हुन्छ। कि हाम्रो जति करको इक्वेसनहरू कि यो दुईवटा फर्ममा नर्मली हामी लेखिरहेको ब्लेन्डिङ फङ्सनको रूपमा नर्मली लेख्छौँ। यो इक्वेसनलाई हामी के, यो टोटल रिप्रेजेन्टेसन टेक्निक्सलाई हामी के भन्छौँ, प्यारामेट्रिक फर्म अफ द लाइन। सेम यसरी तिमीलाई के को लागि लेख्न सक्छौ, वाई को लागि पनि लेख्न सक्छौ है। सिम्पल एप्रोच हो। यो लाइन चाहिँ कोर्सको होइन, तिमीले हाउ डु यु रिप्रेजेन्ट द लाइन इन द प्यारामेट्रिक फर्म भन्ने कुराको इक्जाम्पल बुझ्नको लागि मात्रै हो। यसमा केही कन्फ्युज छ भन है मलाई, यो बुझ्यौ भन है केटा, के छ केही कन्फ्युजन छ भने भन, छैन भने म अगाडि बढेँ। ठिकै छ नि होइन? यस सर। ल माइक्रोफोन म्युट गरेर ल बोलिसकेपछि चाहिँ ल हेर। अब हाम्रो कोर्सले पढ्नु पर्यो एउटा स्प्लाइन रिप्रेजेन्टेसन्स। स्प्लाइन भनेको चाहिँ एउटा के भन्दाखेरि एउटा कर रिप्रेजेन्ट गर्नको लागि स्मुथ स्ट्रिप हो होइन, स्मुथ स्ट्रिप हो। एउटा यो कर्वको लागि यसरी एउटा सानो सानो पार्टहरू जोडेर हामी के गर्छौँ, कर्वहरू बनाउँछौँ। यो कर्व चाहिँ एउटा स्प्लाइन रिप्रेजेन्टेसन भन्छौँ हामी। नर्मली यो कर्वहरू चाहिँ क्याड एप्लिकेसनमा बढी युज गरिरहेको हुन्छ, कम्प्युटर एडेड डिजाइनहरूमा। जस्तै तिमीले बिल्डिङ डिजाइन, अटोमोबाइल डिजाइन्स होइन, स्पेसक्राफ्ट डिजाइन, सिपहरू डिजाइन गर्नु पर्यो भने बढी यो के हुन्छ, जस्तै बाइकको सेजहरू रिप्रेजेन्ट गर्नु पर्यो भने यो के हुन्छ, कर्वको पार्ट बढी चाहिन्छ हामीहरूलाई। र यो कर्व गर्न जहिले पनि के चाहिन्छ भन्दाखेरि कोअर्डिनेट पोइन्ट्स होइन। मानौँ यहाँ मैले एउटा कोअर्डिनेट राखेको छु, यहाँ एउटा पोइन्ट राखेँ, यहाँ एउटा पोइन्ट राखेँ, यहाँ एउटा पोइन्ट राखेँ भने यो कोअर्डिनेट पोइन्टले चाहिँ कर्व कस्तो हुने भन्ने कुरा हामीलाई अलमोस्ट डिफाइन गरिरहेको हुन्छ। चाहिँ सेट अफ कन्ट्रोल पोइन्ट्स चाहिन्छ होइन। अब जस्तो अर्को मैले पोइन्ट यहाँ राखेँ भने के हुनु पऱ्यो, यो कर्व यसरी डिफाइन गरेर यहाँ आएर हिँड्नु हुनु पऱ्यो। भनेपछि यो कन्ट्रोल पोइन्ट्सले हाम्रो कर्व कस्तो हुन्छ भन्ने कुरा डिफाइन गरिरहेको हुन्छ। भनेपछि जहिले पनि कर्व बनाउन हामीलाई के चाहिन्छ, कोअर्डिनेट पोजिसन्स द्याट आर कन्ट्रोल पोइन्ट्स होइन। जसले चाहिँ यो एउटा पिस हो, यो एउटा कर्वको एउटा पिस हो। यसरी पिसलाई के हुन्छ, कन्टिन्युअस बनाउँदै हामी के गर्छौँ, कर्वलाई फर्मेसन गर्न पर्छ। यो गर्ने टेक्निक्सलाई हामी के भन्छौँ, स्प्लाइन रिप्रेजेन्टेसन भन्छौँ है। अब यो कुनै पनि कर्व बनाउनको लागि चाहिँ दुईवटा एप्रोच युज गर्छौँ हामीहरूले। एउटा एप्रोच भनेको चाहिँ जस्तै अहिले एउटा दुईवटा तरिकाबाट, एउटा मैले यो पोइन्ट भयो होइन, यो पोइन्ट भयो, अर्को यो पोइन्ट भयो।
योबाट कर बनाउनु पर्यो भने चाहिँ म यो लाइन टु लाइन यसरी के गर्छु करको यसरी जोडेर हिँड्छु होइन यो लामो लामो गरेर स्ट्रेट लाइन जस्तो देखियो अर्को पोइन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एप्रोक्सिमेसन होइन यस्तो पोइन्टहरू छ यो पोइन्टलाई नछुने होइन यसरी एउटा पोइन्टको पोइन्टबाट के अरे नियर एबाउट पोइन्टबाट जाने भनेपछि यो दुईवटा तरिकाले हामी के गर्न सक्छौँ स्प्लाइन रिप्रेजेन्टेसन गर्न सक्छौँ एउटा के गर्नु पर्यो हरेक कन्ट्रोल पोइन्टलाई चाहिँ जोड्दै सोलिड होइन सेट टु इन्टरप्रेट सेट अफ पोइन्ट हामी के गर्छौँ फिटेड गरेर जोडेर होइन हो अर्को ठाउँमा चाहिँ हामी एक्सप्रोक्सिमेटेड विथ पिस वाइज कन्टिन्युस पोलिमर अहिले पिस वाइज यो स्मल पार्ट हो यो पार्ट एउटा हो कन्टिन्युस भनेको यो पार्ट यो पार्ट जोडेको जस्तो देखिनु भएन रेगुलर कर जस्तो देखिनु पर्यो होइन जस्तै मैले यहाँ यसरी लेखेँ तर यहाँनिर अर्को कलरबाट जोडेँ भने मैले त अब यो डेफिनेटली थाहा हुन्छ यहाँ के छ होइन जोडेको भनेको थाहा हुन्छ होइन यस्तो देखिनु भएन हामीले कर बनाउँदा कन्टिन्युस देखाउनु पर्यो तर हामी फर्म चाहिँ कसरी गर्छौँ पिस वाइज लिनियर कर्भहरू यसरी हामीले यसरी कर्भको पार्टहरू जोडेर के बनाइरहेछौँ हामीले कर बनाइराखेको हुन्छौँ यो चाहिँ के को थ्रु द कन्ट्रोल पोइन्ट यसलाई डाइरेक्टली जोडेर फिटिङ गरेर अथवा एप्रोक्सिमेसन गरेर जुनसुकै मेथडबाट हामी के गर्न सक्छौँ कर बनाउन सक्छौँ है सिम्पल स्प्लाइन रिप्रेजेन्टेसन एउटा प्यारामेट्रिक अघिल्लो भर्खर कन्टिन्युटीको कुरा है कन्टिन्युस भन्यो हामीले हाउ डु यु टेस्ट द कन्टिन्युटी अफ द इक्वेसन्स होइन हामीले इक्वेसन टेस्ट गर्नुपर्ने हुन्छ त्यो कन्टिन्युएसन अफ द कर एउटा हामी एउटा नर्मल एउटा कन्टिन्युसन टेस्ट गर्ने तरिका चाहिँ प्यारामेट्रिक कन्टिन्युटी कन्डिसन भन्छु प्यारामेट्रिक कन्टिन्युटी कन्डिसन भन्छु एउटा चाहिँ हामी हेऱ्यो यसको काम भनेको चाहिँ के भन्दाखेरि यसले सिम्पली के गर्छ भन्दाखेरि सेक्सन अफ अ स्प्लाइन इज डिस्क्राइब विथ अ सेट अफ प्यारामेट्रिक कन्डिसन्स यसको मेन काम भनेको चाहिँ कुनै पनि जोइनिङ होइन कर्भ सेक्सनहरू चाहिँ एउटा त कमन बााउन्ड्री भनेपछि अघि यो एउटा कर्भ हो यो अर्को कर्भ हो यो पोइन्टमा यिनीहरूको कन्टिन्युएसन छ कि छैन भन्नको चेक गर्नलाई हामी के गर्छौँ प्यारामेट्रिक कन्टिन्युटी कन्डिसन चेक गर्छौँ यो गर्ने तरिका जतिवटा यो कर्भको डिग्री पोलिमल डिग्रीसँग जति छ त्यति धेरैवटा मेथडहरू हुन्छ त्यतिवटा मेथड त नभनौँ त्यतिवटा टेस्ट गर्न सक्छु पहिला जिरो अर्डरको होइन जस्तै सिम्पली जिरो अर्डर प्यारामेट्रिक कन्टिन्युटी भनेको चाहिँ इफ टु कर्भ सेगमेन्ट जोइन टुगेदर चाहिँ कसरी जोइन भएको थाहा छैन कन्टिन्युसन छ छैन यो कर्भ पनि के जोइनिङ टुगेदर एउटा कर्भ चाहिँ एकअर्कामा जोइन भयो भने होइन यो जोइन भएको पोइन्ट चाहिँ के हो जिरो अर्डर कन्टिन्युटी त्यो जस्ट जोइन भन्ने खालको इन्फर्मेसनलाई हामी के भन्छौँ जिरो अर्डर प्यारामेट्रिक कन्टिन्युटी तर फर्स्ट अर्डर प्यारामेट्रिक कन्टिन्युटी C1ले के भन्छ भन्दाखेरि चाहिँ C1ले के भन्छ भन्दाखेरि कुनै पनि दुईटा कर्भ जोडियो भने तिनीहरूको फर्स्ट डेरिभेटिभ सुड बी इक्वल भनेको तिनीहरूको के इफ द कर्भ यो कर्भको एउटा डिरेक्सन एन्ड म्याग्निट्युड यो पोइन्टमा एउटा छ भने अर्को कर्भको पनि डिरेक्सन म्याग्निट्युड त्यो पोइन्टमा सेम हुनु पर्यो भनेपछि यस्तो पोइन्टमा चाहिँ यो पोइन्टमा के हुनु पर्यो यो कर्भको त्यो दुईटै यो कर्भ C1 हो यो कर्भ C2 हो होइन हामीले ल C1 C2 यो पोइन्टमा चाहिँ हामीले के गरिरहेको छौँ फर्स्ट अर्डर प्यारामेट्रिक कन्टिन्युटी C1 चेक गरिरहेको छौँ भने यो पोइन्टमा चाहिँ फर्स्ट डेरिभेटिभको फर्स्ट डेरिभेटिभ इक्वल हुनुपर्छ द्याट मिन्स होइन यिनीहरूको डिरेक्सन र म्याग्निट्युड अफ द टु सेगमेन्ट्स टेन्जेन्ट भेक्टर म्याग्निट्युड डिरेक्सन भन्ने बित्तिकै के छ यो टेन्जेन्ट भेक्टर आर इक्वल एट द जोइन पोइन्ट यो हुनुपर्ने हुन्छ यसलाई हामी के भन्छौँ फर्स्ट अर्डर त्यस्तै सेकेन्ड अर्डर भनेको के हो सेकेन्ड डेरिभेटिभ nth अर्डर भनेको के हो n डेरिभेटिभ के हुनु पर्यो इक्वल हुनु पर्यो ठिक छ प्यारामेट्रिक कन्टिन्युटी कन्डिसन भनेको बुझ्यौ भन है प्यारामेट्रिक कन्टिन्युटी कन्डिसन भनेको बुझ्यौ ल भन मलाई कहिलेका सोधिरहेको हुन्छ है एक्जाममा पनि हाउ डु यु डिफाइन द वाट आर द प्यारामेट्रिक कन्टिन्युटी कन्डिसन्स फर द कर भनेर सोधिरहेको हुन्छ ठिक छ म अगाडि गएँ फेरि कोही बोलेनौ ल अर्को हेर अर्को चाहिँ अब त्यस्तो प्यारामेट्रिक कन्टिन्युटी एउटा जोमेट्रिक कन्टिन्युटी छ जोमेट्रिक कन्टिन्युटी भनेको चाहिँ अब किन यो अर्को अनदर एप्रोच हो होइन कुनै पनि कर्भहरू चाहिँ एकअर्को जोइनिङ पोइन्ट कस्तो छ कन्डिसनमा छ भनेर जोड्ने चाहिँ दुईवटा सक्सेसिभ कर्भ सेक्सनहरू जोड्नको लागि चाहिँ जोमेट्रिक कन्टिन्युटी गर्छौँ यसको अर्को एप्रोच चाहिँ यसले चाहिँ के गर्छ भने एक्ज्याक्ट इक्वल छ भने प्रोपोर्सनल छ कि छैन भनेर चेक गर्छ होइन टु सेक्सन्स टु बी प्रोपोर्सनल टु इच अदर द कमन बााउन्ड्री भन्ने कुरा के गर्छ
इन्स्टेड अफ इक्वल है, इक्वल चेक गर्नुपर्ने छ भने प्यारामेट्रिक कन्टिन्युटी चेक गर्नु पर्यो होइन, प्रपोर्सन चेक गर्नु पर्यो भने हामी के गर्छौँ, ज्योमेट्रिक कन्टिन्युटी चेक गर्छौँ, सिम्पल। अब यो जेरो अर्डर ज्योमेट्रिक भनेको चाहिँ सिम्पली दुईटा कर्व एकअर्कामा जोइन भएको छन् कि छैनन् भन्ने कुरा चाहिँ सेम एज से जेरो, जोइन भएका छन् भने से जेरो त्यस्तै जी जेरो। तर फर्स्ट अर्डर डेरिभेटिभ हेर त, कुनै पनि कर्व C1 को फर्स्ट अर्डर डेरिभेटिभको फर्स्ट अर्डर डेरिभेटिभका कम्पोनेन्टहरू चाहिँ अर्को कर्व C2 को प्रोपोर्सनल छ भने, सर्टेन प्रोपोर्सनलमा छन् भने होइन, सर्टेन प्रोपोर्सनल छन् भने त्यसलाई हामी के भन्छौँ, फर्स्ट अर्डर ज्योमेट्रिक। हेर त C1 को डेरिभेटिभ र अल्फा टाइम्समा के छ, प्रोपोर्सनल छ। त्यस्तै सेकेन्ड अर्डर गर्नु पर्यो भने सेकेन्ड डेरिभेटिभ पनि के छ, प्रोपोर्सनल छ। यसरी नै हामी के निकाल्छौँ, ज्योमेट्रिक कन्टिन्युटी निकाल्छौँ। ज्योमेट्रिक कन्टिन्युटी भनेको चाहिँ अल्टरनेटिभ एप्रोच, यसले प्रोपोर्सनल टु इच अदर देयर कमन बाउन्ड्री चेक गर्छ भने प्यारामेट्रिक कन्टिन्युटीको सेन्सले तिनीहरू आर इक्वल एट द जोइनिङ पोइन्ट भन्ने खालको मेजरमेन्ट गर्छ। ठिक छ, ज्योमेट्रिक कन्टिन्युटी र प्यारामेट्रिक कन्टिन्युटीको के फरक रहेछ भन्ने कुरा बुझ्यौँ ल भन है। यतिको बोल्दै 28 आधा कम के भयो, कहाँ कपिल कहाँ गयो, सागर कहाँ गयो, करू कहाँ, गोविन्द कहाँ गयो, कहाँ गयो, ब्याड क्वालिटी नेटवर्क। ल भन के छ हजुर, के डिफाइन गर्छ भन्नु भएको, फेरि भन्दैन। ज्योमेट्रिक कन्टिन्युटीले चाहिँ प्यारामेट्रिकले चाहिँ के गर्छ, कुनै पनि कर्वहरू कुनै जोइनिङ पोइन्टमा चाहिँ इक्वल छन् कि छैन, यिनीहरूको यो टेन्जेन्ट भेक्टरहरू यिनीहरूको म्याग्निट्युड इक्वल छ कि छैन भनेर चेक गर्नु पर्यो भने प्यारामेट्रिक कन्टिन्युटी होइन। तर यो इक्वल एक्ज्याक्ट इक्वल एउटा सर्टेन प्रपोर्सनमा छ कि छैन, C1 को टेन्जेन्ट भेक्टर र होइन, C1 को टेन्जेन्ट भेक्टर भन्नु, C1 को टेन्जेन्ट भेक्टर र C2 भन्ने कर्वको टेन्जेन्ट भेक्टर चाहिँ यिनीहरूको रेसियो, सर्टेन रेसियो चाहिँ के छ, कुनै कन्स्टेन्ट टर्ममा छ कि छैन भनेर चेक गर्नको लागि हामी के गर्छौँ, ज्योमेट्रिक कन्टिन्युटी युज गर्छौँ होइन। ज्योमेट्रिकले चाहिँ इक्वल छ भनेर टेस्ट गर्दैन, सर्टेन प्रोपोर्सनमा छ कि छैन भनेर चेक गर्छ होइन, टेन्जेन्ट भेक्टरको रेसियो चेक गर्छ, प्रोपोर्सनलिटी चेक गर्छ, कुन प्रोपोर्सनमा तिनीहरू एकअर्कासँग जोइन भइरहेछन् भन्ने कुरो चाहिँ कसले टेस्ट गरिरहेको हुन्छ, ज्योमेट्रिक कन्टिन्युटीले टेस्ट गरिरहेको हुन्छ। ठिक छ, यहाँ अल्फा टाइम्स के छ, बढी छ, यो चाहिँ के अल्फा टाइम्स छ, C2 को टेन्जेन्ट भेक्टर र C1 को टेन्जेन्ट भेक्टरको डेरिभेटिभ भनेको कुनै कन्स्टेन्ट टर्म हो, क्यान बी एनी भ्यालु है, अल्फा भनेको कन्स्टेन्ट टर्म हो है। ठिक छ, ल हेर त अब स्प्लाइन कर्वलाई हामी कसरी बनाउन सक्छौँ, हाउ डु यु रिप्रेजेन्ट द स्प्लाइन कर्व, देयर आर 3 मेथड्स होइन। कुनै पनि मेथड्सहरूबाट हामी बनाउन सक्छौँ, त्यो मध्ये हामी कुनै एउटा मेथड चाहिँ ब्लेन्डिङ फङ्सनको मेथड चाहिँ हामी बढी युज गर्छौँ। एउटा के गर्छौँ भन्दाखेरि चाहिँ सेट अफ बाउन्ड्री कन्डिसन सेट गरेर त्यसलाई हामी के गर्छौँ, त्यो इम्पोज गरेर, अघि मैले भने बाउन्ड्री कन्डिसनहरू सेट गरेर चाहिँ हामी इम्पोज गरेर के गर्छौँ, हाम्रो स्प्लाइन कर्व बनाउन सक्छौँ। अर्को म्याट्रिक्सलाई, हरेक कम्पोनेन्टको म्याट्रिक्स गरेर म्याट्रिक्सलाई क्यारेक्टरिस्टिक्स गरेर स्प्लाइन बनाउन सक्छौँ। अब अर्को भनेको नर्मली हामीले युज गर्ने चाहिँ स्लेट अफ ब्लेन्डिङ फङ्सन अथवा बेसिस फङ्सन युज गरेर हामी के गर्छौँ, त्यसलाई के गर्छौँ, ज्योमेट्रिक कन्स्टेन्ट डिफाइन गरेर त्यसको कर्वको पाथमा पोइन्टहरू पत्ता लगाएर हामी के गर्न सक्छौँ, स्प्लाइन बनाउन सक्छौँ। नर्मली हामीले के अब 3 नम्बर स्टेप चाहिँ हामी बढी युज गरिरहेका हुन्छौँ है। ठिक छ, अब यहाँ हेर त, अब हाम्रो प्यारामेट्रिक क्युबिक पोलिनोमियल चाहियो हो, यो 0 2 3 यो 3 हुनुपर्ने, 1 चाहिँ केही फरक पर्दैन। हेर द कोअर्डिनेट एलङ द पाथ अफ स्प्लाइन कर्व, हेर प्यारामेट्रिक कर्व भनेपछि क्युबिक कर्व भन्ने बित्तिकै के चाहियो, सिम्पल, अघि पनि लेख्यौँ हेरेर है, यहाँ क्युबिक कर्व भनेपछि अघि भर्खर हामीले क्युबिक कर्व के लेखेको थियौँ, हेर त एक्स क्युब, यसको कोफिसिएन्ट ए होइन, जे लेख तिमी, प्लस बी एक्स स्क्वायर प्लस सी एक्स प्लस कम्तीमा डीसम्म जानु पर्यो होइन। भनेपछि प्यारामेट्रिक क्युबिक फर्म चाहिँ यो हुनु पर्यो, यो स्ट्यान्डर्ड फर्म छ।
कहीँ यो मिस होला, कहीँ यो मिस होला, कहीँ यो मिस होला, तर यो मिस हुने बित्तिकै चाहिँ के हुन्छ, यो प्यारामेट्रिकबाट क्युबिकमा जान्छ है। फेरि के सरी प्यारामेट्रिक क्युबिकबाट क्वाड्रेटिकमा जान्छ। एक्सको पावर क्युब चाहिँ मिस हुनु भएन है, क्वाड्रेटिक हुनको लागि, सरी क्युबिक हुनको लागि। भनेपछि अब प्यारामेट्रिक क्युबिकको यही कुरालाई हामीले स्ट्यान्डर्ड फर्ममा एक्सको पार्ट कम्पोनेन्टलाई मात्रै लेख्नु हेर्दा यहाँ चाहिँ 0 to 3 हुनु पर्यो, यहाँ 1 लेखेको छ 3 बनाऊ, ठिक छ, यो हुनु पर्यो। अब यही कुरालाई हेर, त्यो एक्सको लागि जे हुन्छ वाइ र जेडको लागि पनि त्यही हुन्छ, के यो सेम कुरो कुनै एउटा कम्पोनेन्टलाई गरे भएपछि अब हेरेर त यो फर्मलाई हामीले प्यारामेट्रिक क्युबिक कर्वको फर्ममा लेख्यौँ। एक्सलाई लेख्दा हेरेर A3 अब कन्स्टेन्ट र मैले ABCD लेखेँ, यहाँ A3 A2 A1 चाहिँ केही फरक परेन, A3 A2 A1 A0 छ। त्यस्तै वाइको B3 T क्युब B स्क्वायर T स्क्वायर B1 T B0 छ। जेसको यसरी हामी के गर्न सक्छौँ, प्यारामेट्रिक क्युबिक कर्व डिफाइन गर्न सक्छौँ। अब यसको डेरिभेटिभ भनेको चाहिँ यो हो, डेरिभेटिभ निकाल्नु तिमीहरूलाई आइहाल्छ, समस्या भएन। एक्सको डेरिभेटिभ, वाइको डेरिभेटिभ र जेडको डेरिभेटिभ A3 3A3 T स्क्वायर 2A2 T A1 0 अरे कन्स्टेन्टको टर्म 0 भनेपछि यसको के भयो, यो डेरिभेटिभ हो। यति चाहिँ अब यो तिमीले यसो कपी छन् टिप्दै जाऊ, अहिले चाहिन्छ अलिक बुझ्छौ, त्यसो गरेर नभए बुझ्दैन है। पहिला कसरी लेख्ने थाहा पाउनु पर्यो, त्यसलाई सिम्पल सबभन्दा स्मलेस्ट इक्वेसन भनेको तिमीले के थाहा पाउनु, कुनै पनि एक्सलाई लेखेपछि एक्स र वाइलाई हामी लेख्न सक्छौँ, टीको टर्ममा लेखेका छौँ, जुनसुकै टर्ममा लेख्न सक्छौँ हामी। यसको प्यारामेट्रिक फर्म भन्ने बित्तिकै हामीलाई के चाहियो, प्यारामेट्रिक फर्ममा लेखिदिनु पर्यो, I बराबर 0 क्युबिक छ भने सिधै हामी के लेख्न सक्छौँ 3 सम्म होइन। AI भनेको कन्स्टेन्ट होइन, अनि अर्को के छ टीको पावर n, यहाँ जे लेख्छ, यहाँ एक्स लेखेको यहाँ जे लेख्यौँ त्यसको पावर n, टीको पावर n, केहीको पावर कन्स्टेन्ट त आउनु पर्यो नि होइन र। यसरी हामी के निकाल्न सक्छौँ, कम्पोनेन्टहरू निकाल्न सक्छौँ। यसरी सेम लियो, यति थाहा भयो भने यसबाट यो पनि निस्किन्छ, यो निस्किन्छ, यसबाट यो पनि निस्किन्छ, डेरिभेटिभ निकाल्न आइहाल्छ होइन। यसको पार्ट त हो यो भनेको हो, यति निकाल्न पहिला जान्नु पर्यो है। अब यति गरिसकेपछि हेरेर सिम्पल कुरो, अहिले हामीले केमा लेख्यौँ भन्दाखेरि म्याट्रिक्सको फर्ममा लेख्यौँ प्यारामेट्रिक इक्वेसनलाई हो। अहिले गएर मल्टिप्लाई गर्दा यसलाई योसँग मल्टिप्लाई गर्दा सिम्पल के आउँछ हेर त, A3 T क्युब प्लस A2 T स्क्वायर प्लस A1 T प्लस A0 भनेर आउँछ। भनेपछि सिम्पली स्प्लाइनको लागि चाहिँ रिप्रेजेन्टेसन चाहिँ एक्स बराबर TA हो। टी भनेको हाम्रो चाहिँ के हो, एउटा म्याट्रिक्सको फर्म हो, जसले चाहिँ के गर्छ क्युबिक प्याटर्न्सको फर्मलाई अब यसलाई हामी स्ट्यान्डर्ड फर्ममा चाहिँ चेन्ज गर्नुपर्छ है हामीहरूले, ठिक छ। त्यो चेन्ज गर्नको लागि यसका स्प्लाइन कर्व अन्तर्गत हामी हर्मिट स्प्लाइन हामी बढी हेर्छौँ है। स्प्लाइन कर्व अन्तर्गत हामी हर्मिट इन्टरपोलेसन हेर्छौँ। हर्मिट स्प्लाइन भनेको बुझ्यौ नि होइन, पहिला त्यति कुरा हेरौँ, ठिक छ। स्प्लाइन भनेको कसरी रिप्रेजेन्ट गर्ने, स्प्लाइनमा स्पेसली क्युबिक पार्टलाई मात्रै डिफाइन गरिरहेको छौँ है हामीहरूले, ठिक छ। हेर है, स्प्लाइनलाई चाहिँ हामीले केमा डिफाइन गरिरहेको छौँ, क्युबिक पार्टलाई मात्रै। प्यारामेट्रिक क्युबिक कर्व हामी पढिरहेको छौँ, जसको के एउटा स्प्लाइन हो। स्प्लाइनको टाइप हामी के पढ्छौँ अब, हर्मिट इन्टरपोलेसन पढ्छौँ है। हर्मिट इन्टरपोलेसन भनेको कस्तो भन्दाखेरि कुनै पनि कर्वलाई 4वटा पोइन्टले डिफाइन गर्ने, र एउटा पोइन्ट हो भने यसको पोइन्ट हो भने यो पोइन्ट, यो P1 भयो, यो पोइन्ट एउटा बुझ्नलाई यो P1 पोइन्ट भयो भने यो P2 पोइन्ट छ भने यो हर्मिट कर्वलाई चाहिँ यो P1 भएको यसको टेन्जेन्ट भेक्टर P1 र P1 को टेन्जेन्ट भेक्टर, अर्को P2 र P2 को टेन्जेन्ट भेक्टर हैन, यो दुईटा पोइन्टले डिफाइन गरेको, दुईटा पोइन्टमा 4वटा प्यारामिटरले है। P1 पोइन्टमा P1 पोइन्ट कन्ट्रोल पोइन्ट प्लस त्यसको टेन्जेन्ट भेक्टर, अर्को P2 पोइन्ट र त्यसको टेन्जेन्ट भेक्टरले डिफाइन गरेको कर्वलाई हामी के भन्छौँ, हर्मिट इन्टरपोलेसन है, ठिक छ। त्यही कुरा यहाँ छ हेर त है, यहाँ हर्मिट स्पेसिफिकेसनको यहाँ P1 छ T बराबर 0, P2 छ T बराबर 1, कुनै दुईटा केसलाई गरेर चाहिँ हामीले T भनेपछि यो डेल P2 भनेको यसको टेन्जेन्ट भेक्टर, डेल P1 भनेको यसको टेन्जेन्ट भेक्टर, भनेपछि P1 0 भनेको चाहिँ यो के हो, इनिसियल पोइन्ट, र यसको टेन्जेन्ट भेक्टर भनेको यसलाई यसको टेन्जेन्ट P'0 भनेको D भनेको म्याग्निट्युड भनेको D PK भनेर मान्यौँ हामीहरूले। P1 भनेको PK प्लस 1 नेक्स्ट पोइन्ट हैन, र यसको टेन्जेन्ट भेक्टर यसको डेरिभेटिभ भनेको P1 ड्यास भनेर श्रीमान हो।
यो डी भनेको चाहिँ प्यारामेट्रिक डेरिभेटिभ अफ फर्स्ट पोइन्ट एन्ड कन्ट्रोल पोइन्ट एट कन्ट्रोल पोइन्ट दुईटा मात्र हाम्रो कन्ट्रोल पोइन्ट्स के छ यो P1 र PK+1 मात्रै छ है कन्ट्रोल पोइन्ट्स PK र PK+1 का चाहिँ के हुन् डेरिभेटिभ हुन् डेरिभेटिभले के दिन्छ टेन्जेन्ट भेक्टर दिन्छ कुनै पनि कर्वको एउटा पोइन्टमा निकालेको डेरिभेटिभले के दिन्छ टेन्जेन्ट भेक्टर दिन्छ त्यो त हामी तिमीहरूले म्याथमा पढिसक्यौ है ठीक छ ल भन त यति कुरा बुझिरहेकै छैन पहिला त्यति कुराहरु पनि बाँकी अगाडि पढौँ बोल है तिमीहरू बोलेला भने खासै थाहा पनि हुन्न मलाई सर यो फेरि भन्दिन न एकचोटि फेरि भन्दिनु त्योभन्दा अगाडि क्लियर छ नि हैन हजुर सर यही हर्मिट इन्टरपोलेसन फेरि हर्मिट इन्टरपोलेसन भनेको कस्तो भन्दाखेरि कुनै पनि इक्वेसन्स अथवा कुनै पनि इक्वेसनमा कुनै पनि कर्वलाई चाहिँ हर्मिट कर्व भनेको कस्तो भन्दा कुनै पनि कर्वका दुईटा कन्ट्रोल पोइन्ट छन् दुईटा कन्ट्रोल पोइन्टमा एउटा कन्ट्रोल पोइन्टको नाम PK माने नेक्स्ट कन्ट्रोल पोइन्ट के छ PK+1 छ भने त्यो कर्वलाई चाहिँ हैन त्यो कर्वलाई चाहिँ डिफाइन केले गरिरहेको छ दुईटा कन्ट्रोल पोइन्ट र ती कन्ट्रोल पोइन्टको डेरिभेटिभले भनेको यसरी लेखौँ P' र P' ले P' यदि चारवटा पोइन्टले चाहिँ डिफाइन गर्न सक्छौँ भने त्यस्तो कर्वलाई हामी के भन्छौँ हर्मिट स्पेसिफिकेसन अथवा अब बिचमा हामी के गर्छौँ इन्टरप्रेट गर्छौँ यो स्पेसिफिकेसन हामी के भन्छौँ हर्मिट स्पेसिफिकेसन कुनै पनि पोइन्टलाई कुनै पनि कर्वका दुईटा कन्ट्रोल पोइन्ट र तिनीहरूको करेस्पोन्डिङ डेरिभेटिभले डिफाइन गर्छौँ भने त्यस्तो स्पेसिफिकेसनलाई त्यस्तो कर्वलाई हामी के भन्छौँ हर्मिट स्पेसिफिकेसन ठीक छ भन है बुझ्यौ हजुर सर ल है अब हेर यही कुरामा जाउँ अब यो कुरा यति टिपे अब कपीमा टिप है तिमीहरूले गर्नुपर्छ सबैले कपीमा टिप है यो अलिक म्याट्रिक्स आउँछ मैले खर्र भनिदिएको भनौँ तिमीहरू बुझ्दैनौ यु निड टु डु योरसेल्फ अब क्लासमा भए तिमीहरूलाई गराउँथेँ म थाहा हुन्थ्यो मैले गर्दा पनि तिमीहरू सार्थ्यो अब यहाँ त तिमीहरूले गऱ्यो भने बुझ्छौ ठिक छ त्यसबाट सबैले कपी निकाल्यो कपी कलम निकाल सबैले र हेर अब पहिला यो पोइन्टर यो फिगर यो पोइन्टर लेख एकपटक यो भनेको के सबैले लेख क्वेसन 1 भनेर हैन P0 भनेको PK P0 ड्यास भनेको DPK D भनेको डेरिभेटिभ प्यारामेट्रिक डेरिभेटिभ अफ द अथवा स्लोप अफ द कर्व 8 पोइन्ट P0 हैन P1 भनेको चाहिँ PK+1 P1 ड्यास भनेको DPK+1 एउटा हामी यो पोइन्ट भनेको T बराबर 0 र यो P0 भनेको T बराबर 0 हो हैन T1 भनेको चाहिँ के हो T बराबर 1 भनेको P1 हो यति मात्रै बुझ्यौ है हामीले दुईटा पोइन्ट छन् हाम्रो हैन यो T0 भनेको P0 हो T बराबर 1 हुँदा के छ यस्तो हामीले फर्म निकालिरहेका छौं यो दुईटा त प्यारामेट्रिक इक्वेसन अघि नै हामीले डिफाइन गरिसकेका छौं है PT भनेको हामीले अघि डिफाइन गरिसकेको छौं PT भनेको नर्मली प्यारामेट्रिक भनेपछि हाम्रो फर्म यही छ यही हाम्रो हामीले लिनु पर्दाखेरि I बराबर 0 2 3 हैन AI T को पावर I T को पावर I भन्दा पनि यन होला हैन यो I बराबर यो लेखौं I बराबर 1 0 to n हैन त्यही त हुनुपर्ने हो त n प्यारामेट्रिक इक्वेसन्स हो ल हेर ठीक छ अनि अब हेर त अब यो कुरा लेखिसक्यो अब यसमा जाउँ ल अब त्यसलाई एक्सपान्सन गरेर हामीले यति लेख्यौँ है यहाँ अघि मैले A1 A2 यति लेखेको छु भने त्यो बुझ्नको लागि हो तिमीहरूलाई मैले यहाँ अघि निकालेको छ नि हैन यही क्वेसन त हो नि हैन यसलाई अझ राम्रो गर्दा हामीले प्यारामेट्रिक फर्ममा लेख्न सक्छौँ भनेर पढाएको थियौँ नि अगाडि नै प्यारामेट्रिक इक्वेसन्स अफ द फर्म यो x को फर्ममा लेख्यौँ हामीले
सर आवाज काटेर आछ। सर आवाज आइरहेकै छैन। गोविन्द पाण्डे सर लाइन गएको थियो भर्खर जोइन भएको। ठिक छ त्यो त कि, तर ब्याड क्वालिटी उसकोमा नेट, मेरो नेटले स्लो भएको कि उसको नेटले स्लो भएको। गोविन्द पाण्डे सर अहिले हजुरको हजुरको आवाज पनि भर्खर नै काटिरहेको आएर अहिले अपिल मेरो ब्याड क्वालिटी देखाइरहेको छ हेर न, ब्याड क्वालिटी आएको छ। हजुरको स्क्रिन नि लोड, त्यो पुरानै स्लाइड देखेछ। र मेरोमा नेट स्लो भयो, नेट प्रब्लम भइरहेछ अहिले। फेरि के भयो काहीँ हजुरले मात्र पढाएको अहिले आवाज आइरहेको छ मेरो हुन्छ सर। हजुर सर। र अरू बेला सर चाहिँ नेट एकदम ठिक हुन्छ। हजुरको मेरोमा नेटवर्क के भएछ त पीसीमा नेटवर्क कन्ज्युमिङ अरू एपहरू होला नि, त्यही भएर। मैले अहिले केही चलाएको छैन, त्यस्तो चिज केही चलाएको छैन। चलाएर खासै सबै बन्द गरिरहेको हुन्छु कि मैले। तिम्रो नेट मेरोमा मात्रै हो। हाम्रोमा ठिकै छ सर। अरूको त बुझिएको छ सर, अरूको बोल्दा त काटिरहेको छ सर। हजुरको काटिएको छ, अरू साथीहरू बोल्दा चाहिँ बुझिएको छ। अहिले आवाज आयो? यो मेरोमा ब्यान्डको क्वालिटी, मेरोमा मेरो आवाज मात्रै आएको छैन है। मेरोमा नेटवर्क, मेरो नेटवर्क, मैले तिमीहरूको आवाज पनि चटचट गरेर सुनिरहेको छु चाहिँ मेरै नेटवर्क प्रब्लम। अहिले त कति नै सुन्दैन सर। बुझिएको छ छैन? कोही बोल्दैन फेरि। सर बोलेको हजुरकोमा सुन्नेको छैन होला। नेटवर्क ब्याड क्वालिटी आइरहेछ। सर त्यो क्लासमा मास्टर यस्तो भयो। ठ्याक्कै 5 फिट पर्छ मभन्दा। हजुर सरले इथरनेट युज गर्नु का? खै त
अहिले आवाज आएको छ मेरो? ल भन। अहिले त आछ सर। अहिले आयो? राउटर रिस्टार्ट गरेको थियो, अब त हुन्छ कि? ल हेर त, हामी यहाँसम्म आएको थियौँ होइन? आवाज सुन्नेछ नि है अहिले त? सुन्नेको छ सर। ल हेर, अब प्यारामेट्रिक कर्वमा अघि हामीले कहाँसँग गएको थियौँ भन्दाखेरि यहाँ यो इक्वेसन लेखेका थियौँ। यति लेख भनेको थिएँ मैले तिम्रो सबैलाई, 4 पोइन्ट, एउटा कन्ट्रोल पोइन्ट र कन्ट्रोल पोइन्टको डेरिभेटिभ, एउटा टी बराबर 0 हो, अर्को कन्ट्रोल पोइन्ट टी बराबर 1 मा लेखेका थियौँ र यसको यो फिगर हो। यति कुरा लेख है भनेको थिएँ मैले, ठिक छ? त्यो कुरा लेख। अब यसलाई चाहिँ हामी इलाबोरेट गरेर हेरौँ कसरी बन्छ भन्ने कुरा, मेन कुरा यही छ हाम्रो। ल हेर त, यो प्यारामेट्रिक क्युबिक कर्व भएको कारणले हामीलाई पिटी बराबर एटी क्युब हामीले गरेका थियौँ। अब यसलाई हामीले एक्स वाइ जेडमा डिभाइड गर्न सक्छौँ। एक्स भन्दाखेरि एएक्स हो, त्यसरी वाइ र जेडको गर्न सक्छौँ। अब हामी यसैलाई गरेर हेरौँ एकैचोटि जेनरली, यही कुरालाई पछि हामी। ल हेर, अब यसलाई अघि पनि लेखेका थियौँ हामीले, यो इक्वेसन सबै लेख है सबैले हो होइन? यो इक्वेसनलाई म्याट्रिक्सको फर्ममा चेन्ज गर्न त सजिलो छ होइन? पिटी लेख्यो भने होइन, म्याट्रिक्सको फर्ममा लेख्नु पर्यो भने त सिम्पल, सबैको के लेख्ने, कोफिसियन्टको हाम्रो एबिसिडी कोफिसियन्ट हुन्। क्युबिक कर्व टी क्यू टी स्क्वायर होइन, टी र अर्को के छ 1 हो। हामी चाहिँ यता तल हामी चाहिँ म्याट्रिक्स मल्टिप्लाई हामी अब के ट्रान्सपोज गरेर लेख्छौँ, ए बी सी डी 4 भयो। यसरी हामी यो लेखिरहेका छौँ, यो इक्वेसन 3। अब यसको डेरिभेटिभ निकाल, यसको डेरिभेटिभ पी ड्यास टी निकाल त, पी ड्यास टी निकाल। पी ड्यास टी भनेको के हुन्छ, 3t स्क्वायर प्लस 2t प्लस ए पनि छ है, 3t स्क्वायर ए 2tb प्लस सी, जब डी त 0 हुन्छ होइन, डेरिभेटिभ निकाल्यो, डेरिभेटिभ हामीले। अब यसको म्याट्रिक्स फर्ममा हेर भनेपछि 3 एउटा टी के आउनु पर्यो, 3t स्क्वायर एउटा आउनु पर्यो होइन, एउटा 3t स्क्वायर आउँछ, अर्को 2t आउँछ, अर्को सी मात्रै आउँछ र डीमा 0 हुन्छ। सी भनेको यहाँ सी त कोफिसियन्टको आउट भयो, सीको ठाउँमा यहाँ 1 छ, कन्स्टेन्ट 1 हुन्छ, 1 प्लस 0 डी होइन हाम्रो हुनु पर्यो। त्यही भएर हामी के लेख्छौँ हेर त, 3t स्क्वायर 2t 1 0 भने 3t स्क्वायर 2t 1 0 र एबिसिडी यता आयो। यसरी हामीले म्याट्रिक्स फर्ममा लेखिरहेको छौँ। यो डेरिभेटिभलाई लेखेको हो, यो हामीले के को नर्मल म्याट्रिक्सलाई लेखेको हो। र यतिसम्म त कुरा बुझ्यौ नि होइन? के कन्फ्युजन छ ल भन है, यसमा के कन्फ्युजन छ र भन त मलाई। ल होइन सर, अहिले त बुझिरहेछ नि, भोलि बुझ्दैछ सर। ल र अब हामी यसलाई भ्यालु पुट गरौँ है सबैले। अब तिमीहरू के गर भन्दाखेरि चाहिँ अब भ्यालु पुट गरौँ। तिम्रो अब यो इक्वेसन लेख है। अब एउटा सबैले के लेख भन्दाखेरि चाहिँ होइन, के लेख भन्दाखेरि अबको सजिलो लागि लेख है तिम्रो सबैले। पिटी बराबर के थियो हाम्रो, पी हामीले के नोटेसन युज गरेका थियौँ, पिटी नै युज गरेका थियौँ होइन। पिटी बराबर त पिटी बराबर सिम्पली होइन, हामीसँग के छ, एटी क्युब प्लस बीटी स्क्वायर प्लस सीटी प्लस डी छ भने अब यसको डेरिभेटिभ के हुन्छ, पी ड्यास टी यो चाहिन्छ हामीलाई अहिले यहाँ लेख हो, बराबर 3t स्क्वायर ए 3t स्क्वायर
A plus twice TB plus C लाई अब यहाँ तिमीले यो दुईटा इक्वेसनमा पहिला P0 लाई गरौँ P0 भनेको पहिला P0 भनेको हामीलाई के को आइरहेको छौँ P0 मा PK मा है हामी अहिले इक्वेसन तिमीले त्यहाँ के ल्याएको छौ भन्दा यस्तो गरे पॉइन्टमा यसलाई हामीले PK + 1 लेखेका छौँ PK + 1 लेखेका छौँ र यो पॉइन्टलाई हामीले के लेखेका छौँ PK लेखेका छौँ हैन यो PK भनेको P0 यो यसमा चाहिँ के छ PK मा के लेखेको छ t = 0 को केस हो PK + 1 भनेको t = 1 को केस हो भनेर अघि भनेको थियो हामीहरूले भनेपछि अब PK मा पहिला PK मा के हो t = 0 को केस फर्म यहाँ कि 0 गर्दाखेरि यो फर्म यसको 0 निकाल्दा 0 हाल्दा t = 0 हाल्दा के आउँछ PK 0 भने के आयो d आयो है PK भनेको चाहिँ यसलाई चाहिँ के लेख्नु पर्यो भन्दाखेरि PK भनेको चाहिँ P0 हैन यसरी लेख्यो भने P0 भनेको के आयो सिम्पली t = के गर्यो 0 गर्छ यहाँ d आएछ यसको नै डेरिभेटिभमा गरिहाल्दा त्यो डेरिभेटिभ भनेको के हो dpk हो dpk भनेको हामी के लेख्छौँ यसलाई d ड्यास यसरी p ड्यास 0 लेख्छौँ यो भनेको के हो भन्नु त मलाई यो भनेको कहाँबाट निकाल्छ यहाँबाट यहाँ t = 0 हाल t = 0 हाल्दा यहाँ के आउँछ c आउँछ ल यसरी नै 1 को निकाल्दा त तिम्रो सबैले अब त्यही निकालेछ बुझ्छ बुझ्दैन हेर एकपल्ट यसरी हामीले के गर्नु पर्यो अब 1 को हाल्दा हेर त PK + 1 भनेको P1 ABCD आउँछ किनभने t = 1 हुँदा ABCD जस्ता जस्तै आयो d की t = 1 राख्दा 3 हैन 2 1 1 आयो 3 2 1 सरी 3 2 1 आयो 3 2 1 आयो dPK + भनेपछि यो आको बुझ्यो बुझेन त्यो मेन कुरा ल र त यो आको बुझ्यो बुझेन मैले त्यति भन्दियो ल बुझ्यो है अनि यसलाई यो म्याट्रिक्समा लेख अब हामीले म्याट्रिक्समा dPK PK + 1 dPK + 1 को हामीले के निकाल्यौं यो फर्म निकाल्यौं ठीक छ अरे यति आयो यसलाई म्याट्रिक्समा लेखेको त बुझ्यौ नि यसलाई म्याट्रिक्समा लेखेको बुझ्यौ अब तिम्रो इक्वेसन के थियो यहाँ यो इक्वेसन नम्बर 3 लाई हेर सबैले ल हेर त अब हामीहरुलाई यो इक्वेसन प्यारामेट्रिक हर्मिट इन्टरपोलेसनमा इक्वेसन यो एबीसीडी को भ्यालु चाहिएको थियो कि थिएन हामीहरुलाई एबीसीडी को भ्यालु चाहियो व्हाट विल बी द भ्यालु अफ एबीसीडी चाहिएको हामीहरुलाई यो त अलरेडी नोन कुरा अननोन कुरा त के हो एबीसीडी हो एबीसीडी को भ्यालु निकाल्नु पर्ने हामीहरुलाई अब यहाँ हेर त एबीसीडी को भ्यालु यहाँ पनि यस्तै छ अब हामीहरुले एबीसीडी इक्वल टु के हुन्छ निकाल्नु पर्यो एबीसीडी इक्वल टु हैन अब तिमीहरुलाई यसलाई यता लगाएर यसको इन्भर्स लेखेर मल्टिप्लाई गर्दै पनि हुन्छ यसको इन्भर्स लेखेर यो म्याट्रिक्सको यसलाई यो म्याट्रिक्स पार्यो भने यसको इन्भर्स निकालेर एबीसीडी को भ्यालु निकाल्दै पनि हुन्छ एउटा तरिका त्यो हैन दोस्रो तरिका तिमीले के गर्न सक्छौ तिमीले डाइरेक्ट यहाँबाट सोल्युसन निकाल्नु यो यति इक्वेसनबाट चाहिँ तिमीले एबीसीडी को भ्यालु इन टर्म्स अफ पीके + 1 डीपीके + 1 को टर्ममा निकाल्न पनि सक्छौ अब हामीहरुलाई एउटा दुईटा कुरा त थाहा भइसकेको छ सिम्पल हेर त यो थाहा भएको कुरा भनेको d बराबर के हो d बराबर के छ pk छ d बराबर pk छ c बराबर के छ dpk छ dpk छ भने अब चाहिएको भ्यालु के a र b को भ्यालु होला a र b को भ्यालु पत्ता लगाउ त मलाई व्हाट विल द भ्यालु अफ a एन्ड b सबैले ल त पुरो बुझेन मैले भनेको कुरा बुझ्यो बुझेन हो मलाई a र b को भ्यालु पत्ता लगाऊ ल ठीक छ कुरो बुझ्यौ खोइ बोल्दैन नि त कहाँ गए ल रे यहाँबाट थाहा पाइसक्यो तिमीले d भनेको pk हो c भनेको dpk हो भने यसरी नै अब एबीसीडी मा a को भ्यालु कति हो b को भ्यालु कति हो इन टर्म्स अफ pk dpk को टर्ममा pk dpk pk + 1 dpk + 1 को टर्ममा पत्ता लगाउला सबैले ल
मलाई सुनिरहेको छौ? आर यु डुइङ? खै यस सर। ल 2-3 मिनट गरिहाल छिटो। गर्दै क्या 2 मिनट हालेँ है म।
आयो नेटवर्क ब्याड क्वालिटी देखाइरहेछ अझै मेरोमा सबैले निकालेछ अरे यति आयो आएन हेर ल यति होइन बी बराबर यो र ए बराबर यति आउनु पर्यो जसले गर्यो उसले हेर लास्टमा तिमी पिटी बराबर यो इक्वेसन लेख्देऊ पिटी बराबर यहाँ टी छँदै थियो टी स्क्वायर टी क्युब वाला डट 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 यहाँ थियो यहाँ एबिसिडी थियो होइन एबिसिडी थियो मेरो बोली नसुनेर खै बोली सुनिरहेको छ तिमीहरू अपिल हेलो सुन्नुहोस् न सर सुनिएको छ आयो आयो त्यति भ्यालु आयो आयो है र त्यस यो म्याट्रिक्सको फर्ममा यो लेखिहाल्यो यसलाई चाहिँ म्याट्रिक्सको फर्ममा लेखियो होला पक्कै यति लेख्नु त आइहाल्यो तिमीहरूलाई यसलाई यो यसरी ट्रान्सलेट गर्यो यो म्याट्रिक्सलाई लेख्नुपर्छ है लेख है ठिक छ हेर है ए भनेको ए को कोएफिसिएन्ट यसरी मल्टिप्लाई गर्दा यो आउनु पर्यो होइन यसलाई मल्टिप्लाई गर्नु पर्यो भनेपछि 2pk होइन प्लस यो अनुसार गर्नु पर्यो पिके प्लस 1 भनेको माइनस 2pk हुनु पर्यो यहाँ माइनस 2pk छ यी अनि त्यसपछि डिपिकेलाई राख डिपिके भनेको 1 मात्रै छ यी अनि डिपिके यसरी एरेन्ज गर्न सक्नु पर्यो है यो चाहिँ यसरी जान्छ यो यसरी आउनु पर्यो होइन यसरी तिमीले म्याट्रिक्समा गर यस पछाडि भनेको चाहिँ सिम्पली यो फर्ममा आएर चाहिँ गर अनि एमएच भनेको हर्मिट म्याट्रिक्स यो एमएच हाम्रो लागि के हो हर्मिट म्याट्रिक्स हो ठिक छ यो एमएच हामीले अहिले निकालेको चाहिँ यो चाहिँ हाम्रो के हो एक्चुअल हर्मिट इन्टरभेन्सनको मेन इक्वेसन चाहिँ यो हो यी पोइन्ट गिभन पोइन्ट हुने होइन कन्ट्रोल पोइन्टहरू ठिक छ यसरी हामीले के गर्यौँ हर्मिट म्याट्रिक्स डिराइभ गर्यौँ है ठिक छ तिमीलाई कहीँ डिराइभ द म्याट्रिक्स फर हर्मिट इन्टरपोलेसन भनेर आइरहेको हुन्छ त्यस कारण यो कुरा एक्जाममा तिमीलाई 7-8 मार्क्समा यहाँसम्म लेख्नको लागि आइरहेको हुन्छ है एक्जाममा त्यसपछि यहाँसम्म लेख्नु पर्यो कुरो बुझ्यो यहाँबाट हामीलाई आउनु पर्यो यहाँबाट सुरु गर्नु पर्यो यो कसरी आयो भनेको अघि मैले अगाडिबाट देखाएँ यहाँबाट आएको यो नर्मली स्पेनिस स्पिकेसनबाट आएको बाँकी कुरा तिमीले गर्न सक्यौ ल ठिक छ बुझेन ल भन मलाई भन त यति बुझ्यौ ल आजलाई यति नै गऱ्यो नेट पनि भोलि यसलाई कन्टिन्यू गरौँला है ठिक छ भोलि यसलाई कन्टिन्यू गरौँला ठिक छ भोलि अर्को च्याप्टर 6 सजिलो छ बरु त्यो त छिटो हुन्छ अनि छिटो पढौँला अहिलेलाई यति